Hey guys, welcome back to episode 2 with Aashish Dai in conversation with Aashish Dai मा चाहिँ हामीले फर्स्ट एपिसोड कुरा गऱ्यौँ एक्सिलेटर इन्क्युबेटर्सको बारेमा. यो हाम्रो एपिसोडमा चाहिँ वी गोना टक अबाउट FDI एन्ड क्राउड फन्डिङ. आशिष दाइ करेक्ट मी इफ आइ एम रङ, म एउटा सानो नेरेटिभ दिन पाएँ होइन, दिन मन लाग्यो मलाई. जस्तै फर इक्जाम्पल अ टिपिकल नेपाली होइन, अब बिजनेस गर्न मन लाग्यो, सो 3-4 लाख 2-3 लाख यताउता घरबाट साथीहरूबाट पैसा उठाउँछ. त्यसपछि केही एउटा सानो बिजनेसमा इन्भेस्ट गर्छ. 1 वर्ष 2 वर्ष 3 वर्षमा चाहिँ बिजनेसले ट्रान्जेक्सन लिन थाल्छ होइन. एन्ड देन के रियलाइज हुन्छ भने ओके यो बिजनेसलाई चाहिँ ग्रो गर्नुपर्छ या ग्रो गर्ने पोसिबिलिटी छ. त्यति बेला चाहिँ के रियलाइज हुन्छ भन्दाखेरि पैसा कमाउन पैसा चाहिँदो रहेछ, अब पैसा इन्जेक्ट गर्नु पऱ्यो होइन. अब नाउ यु क्यान नट गो ब्याक टु द सेम पिपल यु आस्क्ड सुरुको सिड मनी 3-4 लाख यु हेभ अलरेडी फुल्ड योर फ्रेन्ड्स एन्ड फ्यामिली होइन. सो अब त दिनेवाला छैन होइन. दिएला एउटा केस 1, केस 2 पाइएन फ्यामिलीबाट होइन. अब जानु पऱ्यो पैसा उठाउन. एउटा पैसा उठाउन ठाउँ भनेको ब्याङ्क हो. अब त्यहाँ गएर ब्याङ्कमा गएर पैसा चाहियो भन्ने कन्ट्याक्समा सबभन्दा पहिला कुरा लाग्छ बाइक कोलाट्रल के निकाल्छ अनलेस यु आर इन अ ट्रेडिङ बिजनेस होइन. त ट्रेडिङ बिजनेस त अलिकति डिफाइन गरिदिन्छ. ट्रेडिङमा चाहिँ सामानलाई नै एज इन्भेन्ट्रीलाई पनि एज कोलाट्रल राखेर प्रोजेक्ट बेसिसमा फन्डिङहरू लिन सकिन्छ. जस्तो तिमीसँग ग्यारेन्टिड पर्चेज अर्डरहरू छ भने टु फुलफिल द्याट पर्चेज अर्डर हामीले ब्याङ्कसँग फाइनेन्सिङहरू गर्न सक्छौँ. सो एटलिस्ट त्यसमा चाहिँ अलिकति प्रोजेक्ट फाइनेन्सिङको हिसाबले ब्याङ्क्सहरू फ्लेक्सिबलै हुन्छ मैले भेटेको. तर कन्सिडर यु आर फ्रम सर्भिस इन्डस्ट्री हामी जस्तै होइन, जहाँ चाहिँ यु डु नट ह्याभ एसेट छैन होइन. दिमाग अझ आइटी सोचौँ, आज आइटी सोचौँ होइन, या मेरै बिजनेस सोचौँ होइन, जहाँ चाहिँ हाम्रो अब दिमाग इन्टेलेक्चुअल प्रपर्टी होइन, दिमाग युज गर्ने. देन यु गो टु अ ब्याङ्क एन्ड यु से मलाई 20 लाख अझै एक्स्ट्रा चाहियो बिजनेसमा इन्भेस्ट गर्न, मेरो बिजनेसले त प्रफिट निकालिरहेको छ. देन ब्याङ्क विल आस्क यु कोलाट्रल. अब जानु पऱ्यो फेरि हजुरआमा बाउ आमा होइन तपाईँको नामको जग्गा चाहिँ मैले कोलाट्रलमा राख्छु भनेर हो. त्यति बेला चाहिँ कुरा के आयो भन्दाखेरि चाहिँ इन्भेस्टमेन्ट कहाँबाट लिएर आउने, बिना कोलाट्रल इन्भेस्टमेन्ट उठाउने कन्ट्याक्समा चाहिँ हामी यहाँ के कन्ट्याक्समा कुरा गरेर छौँ FDI भनेको चाहिँ फरेन डिरेक्ट इन्भेस्टमेन्ट. अनि मेरो सर्कलमा चाहिँ देयर इज नो अदर राइट पर्सन देन यु आशिष दाइ होइन, जसले चाहिँ बाहिरबाट डचबाट पैसा लिएर आएर. म पपुलर केस स्टडी हो, पपुलर केस अरू पनि छन् अरू धेरै मेरो सर्कलमा. मेरो एज ग्रुपको एन्टरप्रेन्योर्सहरू निकै मैले चिनेको छु मेरो सर्कलमा. बिकज देयर आर नट लट अफ पिपल, एकदम पब्लिक केस चाहिँ हो. देयर नट अ लट अफ पिपल हु आर भोकल अबाउट इट, अनि यु आर बिङ भेरी भोकल अबाउट इट विच इज ग्रेट फर पिपल लाइक अस. सो त्यो कन्टेक्समा चाहिँ हजुरले डचबाट पैसा लिएर आएर एउटा स्टोरलाई 5वटा स्टोरमा कन्भर्ट गरेर होइन, एन्ड देन 7वटा स्टोरमा आइम सरी 7वटा स्टोरमा कन्भर्ट गरेर देन एक्जिट गरेर अब हजुर अन डिफ्रेन्ट लेभल अफ थिङ्किङ प्रोसेसमा चाहिँ युआर प्लेइङ होइन डिफ्रेन्ट गेम होइन. सो त्यो कन्टेक्समा चाहिँ यो के छ दाइ झमेला. अस्ति भर्खर एउटा के झमेला थियो भन्दाखेरि चाहिँ 5 CR मिनिमम हुनुपर्छ भन्ने कुरा थियो होइन. यसलाई एड्रेस गर्दाखेरि कसरी भनौँ, भाइले भनेको सिनेरियो भेरी ट्रु. हामीले स्टार्टअप फन्डिङको कुरा गर्दाखेरि फर्स्ट राउन्ड सधैँ फ्रेन्ड्स फ्यामिली फुलै हुन्छ. त्यहाँबाट मैले अघि न योभन्दा अगाडिको एपिसोडमा भनेको कुरा त्यो फ्यामिली ओरिएन्टेड हुन्छ, फ्यामिली फ्याक्टरलाई राइट अफ गर्न सकिँदैन भन्ने कुरा चाहिँ यही कि हेभ वी एक्चुअली गिभन इक्विटी टु दोज योर एक्चुअल रियल इन्भेस्टर्स. द्याट इज मेरो ठुलो मम्मी हुनुहुन्थ्यो, मेरो मम्मी हुनुहुन्थ्यो होइन, दाई हुनुहुन्थ्यो, कजन एकजना. अब त्यस्तो खालको त्यो कल्चर एउटा छैन हामी कहाँ होइन. साथीभाइको विश्वासमा त्यसरी काम गरिरहेको हुन्छौँ. तर त्यही चरणमा सधैँ बिजनेस चल्दैन होइन. त्यसपछि म नर्मली ब्याङ्कमा गएँ. म पनि मेरो सेकेन्ड राउन्ड फन्डिङ वाज थ्रु अ प्रपर ब्याङ्किङ च्यानल युजिङ माई फ्यामिली एसेट. मैले स्टार्ट गर्दा 16 लाख समथिङको फन्डबाट स्टार्ट गरेको बिजनेस एक्वायर गरेर 12 को लेटतिर. तर विदिन 6 months I knew I needed another 20-25 lakhs as operating, because when a business is growing one of the first thing you need is like अब आज 6वटा कफी बिकिरहेछ, भोलि 10वटा बेच्ने टार्गेट छ भने 4वटा नयाँ कप त चाहियो. तर कस्तो कन्ट्राडिक्ट है, बिजनेस ग्रो भइरहेछ अब त्यसलाई चाहिँ पैसा चाहियो, ग्रो भइरहेछ भने त त्यही पैसा हाल भन्ने कुरा हो नि त होइन. अब केही त आफूले पनि त्यसरी रिइन्भेस्ट त गरेँ नि मैले, तर त्यो सर्ट टर्म फन्डिङ फर लङ टर्म रिजल्ट चाहिँ हुँदैन रहेछ कि. So if I want to grow and I have a target of selling 100 cups of coffee per day, then I need 100 cups already there के होइन. सो त्यस्तो खालको चिज चाहिँ त्यो एक दिन 2-2वटा कप किनेर पनि गर्न त सकिन्छ होइन, गर्नेले गरि पनि रहेछन्. तर यसरी चाहिँ ग्रो गर्दाखेरि चाहिँ जुन एक्चुअल स्केलको जुन कुरा गर्छौँ हामी त्यो एटेन्ड गर्न चाहिँ नट अ नेचुरल प्रोग्रेसन भन्छु म. एकदम टाइम लाग्छ, स्लो हुन्छ. द्याट्स नट एक्चुअली स्केलिङ, द्याट्स अर्ग्यानिकली ग्रोइङ चाहिँ भन्छु म. सो त्यो स्टेजमा आइपुग्दा मैले पनि ब्याङ्किङ च्यानलहरूमा गएँ. त्यसपछिको चरणमा चाहिँ म FDIमा पुगेँ. ब्याङ्किङ च्यानलमा कोही कोलाट्रलै हालेछ? यस, मैले एउटा प्राइभेट ब्याङ्कसँग नि गरेँ, एउटा नेपाली लोकल हाम्रो के भन्ने सरकारले चलाउने ब्याङ्कसँग पनि काम गरेँ. विभिन्न अनुभवहरू छन् यसमा होइन. प्राइभेटमा अलिकति सहजीकरण चाहिँ हो डेफिनेटली इन टर्म्स अफ कस्टमर सर्भिस एन्ड एभ्रिथिङ. त्यो पनि स्टिल
त्यही ब्याङ्किङसँग अब यही कुरालाई लिएर आउँदाखेरि तिमीले कोल्याटरलको कुरा राख्यौ अब त्यही ब्याङ्कसँग मैले कारोबार गरेको झन्डै 6 वर्ष भइसक्यो त्यो 6 वर्षको कारोबारको ट्र्याक रेकर्ड उहाँहरूसँगै छ डाटा हेर्नुभयो हुन्छ उहाँहरूले कर्मचारी कतिजना बढे होइन रेभेन्यू पर डे कति ल्याएर त्यहाँ डिपोजिट गरिरहेको छ होइन सो यो ब्याङ्किङको चाहिँ के रहेछ भने डिपोजिट कस्टमरलाई अलगै ट्रिटमेन्ट क्रेडिट कस्टमरलाई अलगै ट्रिटमेन्ट होइन अब एज अ डिपोजिट कस्टमर आई वाज रियली भ्याल्युड एज अ कस्टमर बट देन त्यही त्यो डिपोजिटको नम्बर्स त्यो ट्र्याक्सनलाई मैले लिएर गएर चाहिँ ओके गिभ सम क्रेडिट भन्दाखेरि चाहिँ फेरि उहाँहरूसँग त्यति इजिली हामीलाई एक्सेस गराउने खालको केही प्रडक्ट्सहरू अभाइलेबल नहुने गिभन द कन्डिसन त्यही ट्रेडिङ बिजनेस सर्टन क्राइटेरियाज भयो भने मात्रै अब हाम्रै केसमा हेर्दा झन्डै 3.25 करोडको इन्भेस्टमेन्ट भइसकेको थियो अब मलाई अचम्म चाहिँ के लाग्छ भने लट अफ माई मेन्टर्स वेयर फ्रम द ब्याङ्किङ सेक्टर अल्सो के होइन एन्ड आइम टेलिङ देम माई बिजनेस केस दे एप्रिसिएट मी एज अ इन्भेस्टर एउटा मेसिन किन्न फन्डिङ दिन सक्नुहुन्न कि उहाँहरूले किनभने उहाँहरूको पनि टाइड अप छ किनभने प्रोसेसेस छ एनआरबीको रेगुलेसन्सहरू छ त्यो बाहिर गएर ल म रिस्क लिइदिन्छु अनुपको बिजनेसमा म हालिदिन्छु कोलेस्ट्रल फी भनेर उहाँहरूलाई पनि हात टाइड अप छ सो यो हाम्रो ट्रेडिसनल ब्याङ्किङ सेक्टरले चाहिँ बिजनेस केसेस छ उहाँहरूले बुझ्नुहुन्छ मसँगै पढेको बिबिएको साथीहरू छ ब्याङ्किङमा इन हाई पोजिसन्स होइन दे एप्रिसिएट वाट विभ डन होइन दे लुक एट एन्टरप्रेन्योरसिप एज द नेक्स्ट बिग थिङ बट रेगुलेसन्स छैन त्यो कारणले चाहिँ उहाँहरू पनि बाध्य हुनुहुन्छ टु वर्क ओन्ली थ्रु कोल्याटरल बेस्ड लेन्डिङ विदाउट इभन गिभिङ टु मच थट टु एटलिस्ट मेरो केसमा चाहिँ त्यो भावहरू मैले भन्न सक्छु कि डिपोजिट्स छ ट्र्याक्सन छ बिजनेसको 8 इयर्सको हिस्ट्री छ त्यही ब्याङ्कसँग स्टिल द ब्याङ्क क्यानट गिभ मी अ लाइन अफ क्रेडिट सो वाट्स द पोइन्ट भन्ने खालको चाहिँ मेरो अनुभव एकदम तितो अनुभव छ बिचमा मैले एफडिआई पाएँ होइन एउटा त्यो पनि अनुभव मैले बटुलेँ सो मैले एफडिआई पनि भोगेँ नेपाली ब्याङ्किङ सेक्टरसँग पनि मैले काम गरेँ दुइटै तितो तितो अनुभव पनि छ मिठो मिठो पनि छ त्यस्तै त्यस्तै धेरै स्लो प्रोसेस हो त एफडिआई नेपालमा बनाइएको छ स्लो प्रोसेस यसलाई एकदम ब्रेकडाउन गरिदिनु अब यसरी हेरौँ न मैले 2015 को फेब्रुअरीमा आई मेड अ डिल 2015 को फेब्रुअरीमा आई मेड अ डिल राइट बिफोर द अर्थक्वेक यहाँ हाम्रो डेमो डे कतिको इफ आई क्यान आस्क दिस वाज अ 2 करोड प्लसको इन्भेस्टमेन्ट इक्विटी डिल थियो मेरो र त्यसलाई फ्रुइसनमा लिएर आउनलाई केही त ममा पनि कमी कमजोरीहरू थियो त्यो सबै प्रोसेस मिलाउनलाई 2-3 महिना लाग्यो प्लस त्यसपछिको ब्युरोक्रेटिक प्रोसेस जुन चाहिँ सायद हाम्रो पाटो मैले बरु त्यति थाहा नहुँदा हुँदै पनि कति छिटो फिगर आउट गरायो डेफिनेटली मेरो साथीहरू हुनुहुन्छ जसले हेल्प गर्नुभएको छ होइन मेरो सिनियर्सहरूले मलाई हेल्प गर्नुभएको छ यसमा मैले नबुझेको पाटो हामी फिगर आउट गऱ्यो तर वान्स इट गोज इन टु द गभर्मेन्ट्स ह्यान्ड वेयर दे निड टु डिसाइड वेदर दिस बिजनेस प्रपोजिसन लाई यस या नो दिने हो नि त उसले पैसा दिन्छु भनिसकेको छ भइसक्यो अब त्यही अब यत्रो थियो कि ढड्डा के भाइ होइन यत्रो ढड्डा थियो कि होइन मेरो बिजनेस मोडल म 1 पेजमा बुझाइदिन सक्छु कि होइन तर अब नेपालमा प्रोसेस कस्तो भइदियो भने हरेक प्रोजेक्ट प्रपोजल बुझाउनु पर्ने अब जस्तो उहाँहरूले सोध्ने क्वेसन कस्तो हुन्थ्यो डिवाईबाट आउने प्रश्न तपाईँको अब आगामी आउने यो 3टा प्रोजेक्ट कहाँ हुन्छ अरे यार म त रेस्टुरेन्ट खोल्ने मान्छे हो लोकेसन जहाँ भेट्छु म राम्रो त्यहाँ खोल्छु अहिले मैले ठ्याक्कै यही ओडै तोक्नु पर्ने रे यो 2 करोड यस्तो चिजले गर्दाखेरि चाहिँ के भयो त यो प्रोसेस इज बिकम सो अनसाइन्टिफिक एन्ड लाइक त्यो तानिएको कि अनि सरहरूको टेबलमा ढड्डा बस्छ कति महिनासम्म उहाँहरूले परामर्श गर्नुहुन्छ त्यसमा छलफल गर्नुहुन्छ बन्द गरिदिनुहुन्छ मान्छेको भविष्यमाथि खेलवाड भइरहेछ नि त त्यसरी अनि कति कम्पनीहरू यही प्रोसेसमा अड्किँदै डुबेको पनि मैले देखेको छु राइट टाइममा नआइदिएर पैसा होइन सो मलाई अलमोस्ट 1 वर्ष लाग्यो म अझ त्यसमा इम्बार्गो र अर्थक्वेक पनि फ्याक्टर इन गरेर आइडिया पनि हो अब यो धेरै त्यही नै छ करप्सन त्यही नै छ मैले पनि कति तैँले 2 करोड ल्याछस् भने हामीलाई कति दिन्छस् त्यो त यहाँ त हाम्रो त्यो भनौँ न एउटा प्रो पनि हो कन पनि हो भन्छु म होइन अब एज एन्टरप्रेन्योर्स हामीले म त सिधा कुरा गर्ने मान्छे हो जहाँ घिउ सिधी औँलाले निक्लिँदैन त्यहाँ टेढो पार्नुपर्छ कि पाथ अफ लिस्ट रेजिस्टेन्स खोज्ने हो हामीले होइन हामीलाई आफ्नो कामसँग सरोकार छ अब त्यसमा हामीले कतै न कतै गएर करप्सनलाई एड एन्ड अबेट गरिरहेको हुन्छौँ हामीले कि सो हामी स्याड हो नि अब जुन चाहिँ यहाँबाट हाम्रो एक्सिलेटर र यो होलले हामीलाई के भनिरहेको छ भने होइन एथिकल बिजनेस डुइङ द राइट थिङ भन्छ होइन अनि त्यही इन्भाइरोमेन्टले हामीलाई घुस खुवाउनलाई कम्पेल पनि गराइरहेको छ कि त्यो नगरिकन हाम्रो फन्डै आउँदैन भने दिस बिट्स द पर्पस के वाट आर वी टकिङ अबाउट होइन इन्भेस्ट गर्ने मान्छे रेडी छ
business case is ready, the company is there, all the government has to do is say yes or no. And it shouldn't take 6 months to do that. And why would they even say no? Because someone is already there putting money. अब Unless it no is a black money. भन्ने चाहिँ किनभने यसमा मनी लन्ड्रिङको कुराहरूदेखि लिएर सबै कुराहरू छ. सो नेपाल गभर्मेन्टको चाहिँ जुन एउटै लेन्सले सबै बिजनेसलाई हेरिदिने तरिकाको त्यो एउटा ब्ल्याङ्केट स्टेटमेन्ट भने जस्तो, ब्ल्याङ्केट रुल भने जस्तो भयो कि सबै मनी लन्ड्रर्स होइन नि त. वी डोन्ट वान्ट टु क्रिएट मनी लन्ड्रिङ इन्भाइरोमेन्ट होइन. इच इन्डिभिजुअल बिजनेस केस इज डिफरेन्ट. सो डिओआईमा हुने, एनआरबीमा हुने मान्छेहरू हामी जस्तै प्रोएक्टिभ थिङ्किङ टाइपको मान्छेहरू भइदिनु भयो भने, त्यही भएर हामी जस्ता यङ्स्टर्सहरू लोकसेवा आयोग लडेर जानुपर्छ कि सिस्टम चेन्ज गर्ने कुरा गर्छौँ हामी होइन. सिस्टम चेन्ज गर्ने सिस्टमभित्रै घुस्नुपर्छ. केही यङ मान्छेहरू छन् होइन. डिओआईले पनि नयाँ कदमहरू चलेको छ, फास्ट ट्र्याक अप्रुभल दिने यस्तो कुराहरू नयाँ आइरहेको थियो डिपार्टमेन्ट अफ इन्डस्ट्रिजले. सो ब्युरोक्रेटिक हर्डलको हिसाबले हेर्ने हो भने एफडिआईको इन्भाइरोमेन्ट वर्स छ नेपालमा. किनभने कुनै पनि इन्भेस्टरले पैसा हाल्नलाई नै उत्तिकै गाह्रो, निकाल्नको त मैले तिमीलाई अघि नै भनिहालेँ. एउटा एक्जिटको केस म अनुपसँग सेयर गरिरहेको थिएँ, वेयर इट्स टेकन एक्चुअली 3 years फर द पर्सन टु गेट हिज मनी ब्याक. सो वाइ वुड समबडी कम टु नेपाल विथ अ पोजिटिभ माइन्ड? या इन द फर्स्ट प्लेस. सो त्यो वातावरणै हामीले बनाउन सकेको छैन कि हामी चाहिँ एउटा इन्भेस्टमेन्ट फ्रेन्डली, जस्तो हाम्रो इन्भेस्टमेन्ट समिट भइदियो होइन, 8 कति बिलियनको प्लेज भयो भन्ने. आई रिमेम्बर त्यो दिन हजुरले लेखेको मैले के भनेको थिएँ, त्यो प्लेज मध्येको कति पर्सेन्ट चाहिँ एक्चुअल फ्रुसन भएर हाम्रो डिपार्टमेन्ट अफ इन्डस्ट्रीले भित्राउँछ नेपालमा, त्यो पो रियल मेट्रिक्स हो होइन. प्लेज त जसले नि गरिदिइहाल्छ, म पनि गएर भनिदिउँ मलाई म 10 करोड हालिदिन्छु एउटा कम्पनीमा, द्याट्स अ प्लेज होइन. बट देन हाउ मेनी एक्चुअली रोट अ चेक इज वाट आम आस्किङ कि. र त्यो चेक लेख्ने मान्छेलाई हामीले फ्रस्ट्रेट पारिदिइसकेको छ. अब म आउँदिनँ नेपाल भन्ने वातावरण बनाइदिइसकेको छ हामीले. अब यो अहिले हामीले फिक्स गर्ने कि नगर्ने, यो हामीले सोच्नै पर्ने भइरहेको छ. अब हामीले गर्नुपर्छ, बोल्नुपर्छ. पोलिटिक्स नै होइन, हामी बोल्नुपर्छ. हामीलाई असर हुने, अब जस्तो मैले कसरी हेरेँ, म त्यति पोलिटिकली एफिलिएटेड मान्छे होइन, चासो राख्ने मान्छे हो. तर मैले जब पहिलो एउटा दुईवटा अपर्च्युनिटी पाएँ आफ्नो विषयको कुरा गएर अलिक ठुलै मान्छेहरूको सामु राख्न, त्यो दुईवटा अपर्च्युनिटी मैले मिस गरिनँ. 5 मिनट उभिएर बोलेँ होइन. एउटा केस म नाम लिन्न, त्यतिखेरको मिनिस्ट्री अफ इन्डस्ट्रिजकै मान्छेहरूकै अगाडि मैले बोल्न पाएको थिएँ. सो त्यस्तो इन्भाइरोमेन्ट बेसी हुनु पऱ्यो जहाँ चाहिँ मिनिस्ट्री अफ इन्डस्ट्रिजको मान्छेले चाहिँ हामी जस्तो एन्टरप्रेन्योर्सलाई अगाडि राखेर, त्यहाँ कोकोकोला जत्रो ठुलो कम्पनीदेखि लिएर म जस्तो सानो एन्टरप्रेन्योरसम्म सबै थियो त्यो स्पेक्ट्रमको मान्छे. र ठुलो कम्पनीदेखि सानो कम्पनीसम्मकोलाई कसरी चाहिँ उहाँहरूको रोल त सहजीकरणको हुनुपर्ने हो नि. लिस्ट गभर्नेन्स इज द बेस्ट गभर्नेन्स नि होइन. यहाँ चाहिँ बेसी गभर्नेन्स भयो कि तैँले के गरिरहेको छस्, त फटाओस् कि होइनस् होइन. पहिल्यै एन्टरप्रेन्योरलाई चोर फटाको एङ्गलले हेरिदिने होइन. यसले पैसा ल्याउनु लाग्यो, यसले के गर्नु लाग्यो होइन. अब गभर्मेन्टसँगै सिकेको हो क्या एक्सलेटरले के गर्ने. अब यसलाई ऱ्यान्टमा नजाउँ भन्ने भाइमा थिएँ होइन. सो मैले हजुरलाई टोकिहालेँ होइन, ऱ्यान्टमा गइरहेनौँ है हामी है. सो यो जस्तै फर इक्जाम्पल एफडिआई कन्टेक्समा चाहिँ एडेड कस्ट के छ दाइ? जस्तै फर इक्जाम्पल हजुरलाई 2 करोडको लिएर आउँदाखेरि चाहिँ आर देयर एनी एडेड कस्ट? अफकोर्स अब प्रोसेसिङ फी भनौँ न, कति जति खर्च हुन्छ होला यार. ब्याङ्कसँगै लोन लिनु पऱ्यो भने 1-2% त तिमीले राख्नुपर्छ कस्ट होइन. पैसा ल्याउनलाई पैसा खर्च पनि गर्नुपर्छ. अनुपलाई अस्ति मैले मिटिङमा भनेको थिएँ कि इफ यु मनी एट्र्याक्ट्स मनी विच इज अब फेरि त्यो स्टेटसमा भएको एन्टरप्रेन्योरलाई कति गाह्रो हुन्छ. त्यही 4-5 लाख पनि खर्च चाहिन्छ किन पैसा बिजनेस बिल्ड गर्नको लागि. सो 2 करोडको इन्भेस्टमेन्ट ल्याउनलाई चाहिँ हजुरलाई कति जति खर्च भयो एडेड कस्ट? अब सबै एक्सेलेटर फी सबै कन्सिडर गर्ने होइन, यो गभर्मेन्टको कन्टेक्सबाट एक्सेलेटर फी त गभर्मेन्टको बार्गेनिङ गर्न पाइयो नि होइन. अब गभर्मेन्टलाई नै त केही दिनुपर्ने होइन. अहिले मैले भने एक्चुअली वाट आई वुड बी सेइङ होइन लिगली, अब मलाई बिलै नआएका पैसाहरू भनौँ न यसलाई यसरी, मैले दिएको पैसा तर त्यसको मैले कहिले पनि रसिद नपाएको पैसा चाहिँ 2-3 लाखसम्म खर्च गरियो होला. ओके ओके. सो म फेरि आई गो टु क्वेसन ग्राउन्ड जिरो. वाइ डु वी निड एन इन्भेस्टर एफडिआई? अब यही हाम्रो जुन ट्रेडिसनल ब्याङ्किङ प्र्याक्टिसेस भयो त्यसले चाहिँ बिजनेस केसेसलाई चाहिँ बिजनेस केसेसको रूपमा जबसम्म हेर्दैन र मेट्रिक्सेस लाइक क्यास फ्लो होइन, इयर टु इयर सेल्स ग्रोथ होइन, तिम्रो इज दिस कम्पनी अटेनिङ स्केल, इज इट गोइङ टुवर्ड स्केल. अब कुन टाइममा इन्भेस्टमेन्ट चाहिएको हुन्छ, जब राइट टाइममा इन्भेस्ट गरिदियो भने इकोनोमिक स्केल पनि अटेन गर्न सक्छ, जसले चाहिँ ल. सो मैले राइट टाइममा मेरो त्यो
इन्भेस्टमेन्ट आइदिएको भए जुनमा म काम गरिरहेको थिएँ पछि लट अफ later पिपल फेरि इट डिन्ट वर्क आउट बिकज अफ द लज द्याट चेन्ज इन मिडल रात होइन यो आउँला अहिले टपिकमा होइन कि रातारात चेन्ज भइदियो नियम त्यसले गर्दा अब त्यतिखेर आइदिएको त्यो फन्ड भएको भए हामीले हाम्रो जे एक्जिक्युसन गर्ने प्लान थियो इमिडिएटली हामी लाग्थ्यौँ नि त्यसमा आज म जहाँ छु त्यहाँ हुँदैन थियो होला म एक्जिट गरेर कुरा गरिरहेको हुन्न थियो होला सायद आई वुड हेभ बिन टकिङ लाइक होइन अब बिग सर्ट नभए मसँग प्रब्लम्स र टेन्सन्स धेरै हुन्थ्यो अहिले किनभने आई वुड हेभ ग्रोन द कम्पनी त्यो स्केलको हिसाबले नै हुन्थ्यो होला अथवा टर्बुलेन्स क्रिएट हुँदैन थियो तर अब त्यो राइट टाइममा पैसा नआउन सक्दिँदाखेरि चाहिँ almost 1 year, 1.5 years, we had to struggle. And we look at the cost structure of the business differently. And यो समयमा म as a CEO, I'm going out talking to banks because FDI आइरहेछ होइन त्यो पनि गाह्रो भइरहेछ भने अब केही न केही त हामीले त लोकली नै केही सोल्युसन खोज्नु पर्यो र यति मैले गरिसक्दाखेरि पनि त्यो ब्याङ्कले मसँग काम गर्न डराइरहेछ भने म त किन इन्करेज गर्ने एन्टरप्रेन्योरशिप नेपालमा भनेर अस्ति तिम्रो पडकास्टमा गएको मान्छे हो कि नगरौँ लकडाउनको बेलामा साउजी भनौँ सानो बिजनेस गरौँ घर परिवार पालौँ चुप लाएर बसौँ एन्टरप्रेन्योरको भूतमै नलागौँ लकडाउन मलाई आई स्टिल रिमेम्बर होइन लकडाउन सकिरहेको थियो अनि दाइ ल एउटा अब यस्तो स्थिति आइसक्यो अब एन्टरप्रेन्योरशिप चाहिन्छ भनेर एउटा पडकास्ट गर्नु आज दाइले पुरा ऱ्यान्ड गरिदिएर किन गर्छस् भाइ एन्टरप्रेन्योरशिप अब हो नि त हामीले इन्करेज गरिरहेछ एन्टरप्रेन्योरशिप तर एन्टरप्रेन्योरशिपलाई चाहिने खालको वातावरण हाम्रो छैन भने त्यो मान्छेलाई फ्रस्ट्रेसनको बाटोमा किन ठेल्दिने सो द्याट्स व्हाई वी नीड एन एफडीआई अब एफडीआई किन भन्दाखेरि ब्याङ्कले ट्रस्ट गर्दैन ब्याङ्कले लिन्छ एउटा अप्सन हो हाम्रो लागि स्पेशली फर एन्टरप्रेन्योर्स एउटा डोर हो भन्छु सो एउटा हजुरलाई क्रस क्वेसन अब त नेपालमा यति धेरै एक्सिलेटर छन् कति चाहिँ लोकली फन्डेड के अरे उहरू पनि छैन होइन नट नेमिङ देम बट देन वी हेभ अब लोकल इन्भेस्टर्स होइन सो एउटा अन्टरप्रेन्योरले चाहिँ लोकल इन्भेस्टतिर सोच्ने कि एफडीआईतिर सोच्ने त्यो त इच इन्डिभिजुअल बिजनेस केसमा हो गिभ मी अ केस कस्तो केस वान यस्तोले चाहिँ एफडीआई सोच्छ केस टू यस्तोले चाहिँ लोकल इन्भेस्टमेन्ट सोच्छ म त इन्टुइसनले चल्ने मान्छे हो इफ आई फिल द्याट दिस पर्सन इज द राइट पर्सन टु ब्रिङ इन टु द टिम अथवा यो दिस इज द काइन्ड अफ इन्भाइरोमेन्ट द्याट आई वान्ट टु कनेक्ट टु हो भने यस गो इन टु द एफडीआई सेक्टर होइन इफ जस्तो टेक्नोलोजी बेस्ड कम्पनी छ नेपालमा कतिवटा ठुलो टेक जायन्ट्सहरू छन् गाह्रो होला नि हामीलाई बुझाउनलाई त्यो कन्टेक्स्टहरू होइन सो मेबी त्यस्तो कम्पनीले त बरु एफडीआई एकदम अगाडिदेखि नै एफडीआईलाई हेर्नु राम्रो होला कि भोलि म कोही टेक्नोलोजी बुझेको र लङ टर्म इन्भेस्टर म मेरो टिममा लिएर आउँछु भन्ने खालको सोच राखेर तर अब जस्तो मेरै केसमा हेरौँ अब रिटेल बिजनेस हो भने बी ओपन भन्छु म ओपन टु द लोकल अप्सन्स एज वेल टु एफडीआई एज वेल होइन अब इच इन्डिभिजुअल केसमा डिपेन्ड हुन्छ एन्टरप्रेन्योरमा डिपेन्ड हुन्छ त्यो एन्टरप्रेन्योर त्यो बिजनेसको एस्पिरेसन्स के हो भिजन के हो त्यो इन्भेस्टरले ल्याइदिएर त्यसमा कस्तो खालको फ्युल गर्छ बिसाइड जस्ट द मनी होइन मेरो लागि चाहिँ रेड मोडले एफडीआई नपाएर लोकल इन्भेस्टर पाएको भए के स्थिति फरक हुन्थ्यो त्यो त हाइपोथेसिसै हो होइन अब हाइपोथेसिस हुन त हामी लोकल इन्भेस्टरले नै स्टार्ट नै गरे हो नि होइन सो त्यो आइडिया कुनै एफडीआई आइदिएर अगाडि बढेको होइन लोकल एन्टरप्रेन्योर्सले नै चलाएको आइडिया हो त्यो चाहिँ तर विश्वास त हो वाइ आई एम इन्ट्रिग विथ यर अप्रोच इज एउटा रेस्टुरेन्ट न हो रेस्टुरेन्ट त हजारौँ थियो नि काठमाडौँमा एक्ज्याक्टली होइन किन रेड मोडले एफडीआई पायो हुन त फेरि इट कम्स ब्याक टु द क्वेसन बिकज पिपल इन्भेस्ट अन एन्टरप्रेन्योर नट द बिजनेस इन द एन्टरप्रेन्योर यस आई थिङ्क सो म चाहिँ त्यसमै हो भन्छु किनभने आई वाज एबल टु सेल द भिजन भन्छु म र मेरो बिहाइन्ड जुन हामी साइमनको कुरा सुनिरहेको हुन्छौँ वाइ आई थिङ्क आई वाज एबल टु एक्सप्लेन द्याट वाइ अल्सो भेरी क्लियरली कि म आफ्नो फ्यामिलीको लागि मेरो टिमको लागि र यहाँ जति मैले यसलाई अभिवृद्धि गर्दै लिएर गएँ अथवा हाम्रो टिम बढ्दै गयो होइन त्यसको सोसल कुनै पनि बिजनेसको सोसल इम्प्याक्ट त हुन्छ कि बिजनेस क्यानट एक्जिस्ट आउटसाइड द सोसाइटी नि होइन मलाई त्यहाँ च्यालेन्ज के थियो तेरो इम्प्याक्ट के राइट म सधैँ त्यही भन्थेँ कि एउटा नेपालीले 10-15 हजार 20 हजारको जागिर खानलाई मर्न जानु पर्दैन विदेश यहीँ दिन्छु म जागिर त्यही हो मेरो इम्प्याक्ट होइन त्यो सेल गर्न केही समय लाग्यो जसले बुझ्यो उसले इन्भेस्ट गर्यो होइन सो मैले मेरो कुन के क्वेसन पाएँ वाट इज एफडीआई भन्ने पाएँ होइन वाइ एफडीआई भन्ने पाएँ होइन अब टेल मी हाउ एफडीआई कसरी इफ आई अहिलेको चाहिँ सजिलो केस इज अब यो आफै पत्ता लगाउनतिर अथवा आफै बुझ्नतिर लाग्दाखेरि अलिकति डिफिकल्ट डेफिनेटली छ इफ यु वान्ट टु रिड अबाउट दिस फिटा लजहरू पढ्न थाल्नु पऱ्यो हाम्रो फाइनेन्सियल ट्रान्ज्याक्सन एक्ट भन्ने छ लेटेस्ट भर्जन अस्ति हाम्रो संविधान आउने टाइमतिर अपडेट भएको थियो अस्ति पनि अपडेट भएको छ सो यी अपडेटेड डकुमेन्ट्सहरू हामीले पढ्नु पऱ्यो अनि एउटा अन्टरप्रेन्योरलाई मन छ त त्यो हो त्यही भएर म त्यहाँ आउँदैछु कि पढ्न मन छैन भने चाहिँ यु निड फ्रेन्ड्स लाइक स्मार्ट पिपल अराउन्ड यु होइन द्याट हेभ बिन अराउन्ड द कर्नर कपाल अफ टाइम्स सिए साथीहरू बनाउनु पऱ्यो वकिल साथीहरू बनाउनु पऱ्यो जसले
उहाँहरूको एक्सपर्टिज हो FDI भनेको के हो बुझाउने तपाईँहरूलाई। तर म एज एन एन्टरप्रेन्योर मलाई यस्तो आफ्नो बिजनेस गर्न मन छ, आफ्नो काम गर्न मन छ, आई लभ माई वर्क एन्ड नाउ यु आर टेलिङ मी कि गो एन्ड मेक फ्रेन्ड्स विथ याडा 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 हुन्छ नि। ह्याभ मिटिङ्स नट मेक फ्रेन्ड्स होइन, अब गेट वाट यु निड फ्रम देम होइन। अब बुझ जस्तो त्यो एन्टरप्रेन्योरसिप हो, त्यसलाई नाइ भन्नु पाइन्छ। अञ्जन दाइलाई आज सम्झिन्छु म, मलाई यो फन्डिङ र FDI भने के हो थाहा पनि थिएन। उहाँ मेरो महागुरु हो होइन, फर्स्ट भ्यू उहाँले नै रोपिदिएको हो कि यसरी हुन्छ होइन, आई हेभ डन दिस काइन्ड अफ डिल्स बिफोर, यसमा यस्तो स्ट्रक्चरिङ थियो, यस्तो स्ट्रक्चरिङ थियो, केस स्टडिजहरू दाइसँग बसेर 10 चोटि मिटिङ गरेपछि बल्ल ए भन्ने त हुन्छ नि। त्यो त डेफिनेटली चाहिन्छ क्या, कुनै पनि एन्टरप्रेन्योरलाई त्यो एक्सपोजर नभइकन बुझ्दैन होइन, एउटा मान्छेको मात्रै कुरा सुनेर त हुँदैन। सो आई वेन्ट, मैले अञ्जन दाइको नाम लिएँ, आई वेन्ट एन्ड मेट विथ नट जस्ट अञ्जन दाइ, फेरि अञ्जन दाइको मात्रै कुरा सुनिनँ, आई वेन्ट एन्ड मेट विथ अदर पिपल अल्सो, उहाँहरूकै सेक्टरको मान्छे, अरू क्रस चेक होइन। अब सो त्यो समय मैले बरु 4 महिना 5 महिना त्यसरी बिताएँ जहाँ चाहिँ आई टुक ओपिनियन अफ डिफ्रेन्ट पिपल, बुझेँ, पढेँ, अनि देन आई क्रिएटेड माई ओन टिम वेयर आई सेड ओके यसलाई मलाई एक्जिक्युट गर्नलाई चाहिँ यु नो इट्स अ कम्बिनेसन अफ अञ्जन दाइ विथ अनदर पर्सन, मैले एउटा टिम क्रिएट गरेँ र वी मोबिलाइज द्याट एन्ड वी मुभ फरवर्ड एन्ड द्याट्स हाउ द डिल टर्न इन्टु फ्रुएसन। पछि सायद उहाँहरूले त्यही मोड्युलै अप्रोच गर्नुभयो अरू कम्पनीहरूमा पनि त्यसरी नै कि यु नो एट द एन्ड अफ द डे एक्सिलेटरले एउटा पाटो गर्छ, त्यसपछि त एक्चुअल हामी यहाँ नेपालमा काम गर्नेहरूको रोल हुन्छ नि त। तर अघि हजुरले मैले मेरो अघिको क्वेसनको एन्सर पाएन, हजुरले चाहिँ के भन्नु, मैले चाहिँ हाउ भन्ने कन्टेक्समा चाहिँ जाऊ गएर फिटा लज पढ भन्नुभयो। मैले अब हाउमा अपडेटेड भयो म के हो नेपालको, अब हाउ डु आई फाइन्ड पिपल, हाउ डु आई फाइन्ड इन्भेस्टर्स, त्यो त अब गाह्रो छ नेपालमा। इट्स अ $1 million क्वेसन भयो क्या। इट्स अ don't look for an investor. First ask the question, are you investable first? Before you go and present that business case to anybody, have you verified with somebody that you know that okay मेरो सब चिज इन चेक छ र म चाहिँ यो फाइल बोकेर म कुनै पनि मान्छेको अगाडि गएर मेरो यो 3 मिनेटको पिच दिन सक्छु, म 5 मिनेटको 6 मिनेटको, मलाई अहिले पनि कन्ट छ। इफ आई जस्ट गेट मेबी अनदर आवर टु प्र्याक्टिस इट, आई डेलिभर इट अगेन होइन, त्यतिको रिफाइन्ड हुनुपर्छ। एउटा इन्क्युबेसनको चर्चा गऱ्यो अघि हामीले, इन्क्युबेसनले गरिदिने त्यही रहेछ कि त्यो बिजनेस मोडललाई यति मलाई त्यो बारम्बार भनाइयो कि म 4 किलो सोचेरै घटेँ र मलाई त्यो सेकेन्ड नेचर जस्तो भइसकेको थियो कि आई युज टु से इट लाइक अ स्टोरी के। सो त्यति त्यो लेभलसम्म ल्याइदिन चाहिँ प्रोसेस हुनुपर्छ, जहाँ चाहिँ थ्रु द लेन्स अफ मेन्टर्स एक्सिलेटर भयो, रेडी भयो भने यसको लागि त द्याट्स वाइ देयर आर कम्पनीज द्याट आर इन प्लेस होइन, सर्भिस प्रोभाइडर्सहरू छन् होइन। हाम्रो साथीभाइकै बिजनेस किन खाइदिनु, उहाँहरूको जानुहोस् होइन। लाइक युर सेइङ एन्टरप्रेन्योरको जब इज टु रन द कम्पनी फर स्योर। सो यो त आउटसोर्सै गर्दा बेस्ट हो। सो यदि आउटसोर्स गर्न मन छैन भने चाहिँ गो टु लिङ्क्डइन, गुड लक। राष्ट्र ब्याङ्क जाने, ढड्डा बोकेर घुम्ने इच्छा छ भने चाहिँ गरे हुन्छ आफै होइन, किनभने कसैले नपाएको दुःख पाइनेवाला छ होइन। सरहरूका क्वेसनहरू मैले पहिलो लटमा नि गरिनँ, दोस्रो लटमा नि। मेरो क्वेसनहरू बुझ्नु, मेरो क्वेसन चाहिँ त्यो लेट्स चाहिँ युरोपबाट मलाई पैसा लिएर आउँछ भने त्यो युरोपमा जसले पैसा हाल्न सक्ने स्थिति त्यो मान्छेसँग चाहिँ कसरी पुग्नु, कनेक्ट गर्ने भने म त त्यही भन्छु। फर्स्ट स्टेप इज गेट युर सेल्फ रेडी, भेरिफाइड ल, अनि त्यसपछि चाहिँ चेक। आजको दिनमा टेक्नोलोजी यार, यु आस्किङ मी मिस्टर डुअर्स, यु गो आउट एन्ड यु सिक दोज पिपल। अब मेरो केसमा मैले यो भन्दा अलिकति अब तपाईँले त भेट्नुभयो भने जस्तो होला, तर मैले त्यो प्रोसेसमा नभए इभेन्चुली एउटा टाइम त आउँथ्यो होला जहाँ मैले लोकली खोज्थेँ होला। हजुरको एन्सर भनेको गुगलै हो होइन, फाइन या लिङ्क्डइन छ आज होइन। हिजो मैले हेरिरहेको थिएँ, मलाई अफर आइरहेको थियो वी इन्भेस्ट इन कम्पनीज भनेर होइन। मलाई अहिले चाहिएको छैन, आई क्यान रिडिरेक्टेड टु समवन एल्स होइन। यु गो आउट एन्ड यु सिक द्याट इन्भेस्टमेन्ट कि। र मैले पहिलाको पडकास्टमा पनि यो कुरा भनेको छु, यो इन्भेस्टमेन्टको चक्कर चाहिँ कस्तो हो भने ढोका खुल्छ कि तर तपाईँसँग 50वटा चाबी छ कि। नाउ योर जब इज टु फाइन्ड आउट बाई युजिङ इच की लाइक घुमाएर कि विच की इज गोइङ टु अनलक दिस डोर के होइन। अब त्यो प्रोसेसमा जान त एउटा एन्टरप्रेन्योर रेडी हुनुपर्छ, तर एक्लै हुन्छ कुनै सिनेरियोमा एन्टरप्रेन्योर। यु क्यान डु इट अल के, यु क्यान डु इट अल। सो यु ब्रिङ फ्रेन्ड्स, यु मेक गुड फ्रेन्ड्स इन द के भन्ने लिगल र यो फाइनेन्स सेक्टरमा राम्रो साथीहरू हुनुपर्छ एउटा एन्टरप्रेन्योरको, जुन चाहिँ हामीले आफ्नो भिजन सेयर गर्ने हो उहाँहरूसँग। र इफ यु पिक द राइट पिपल देन दे क्यान हेल्प यु विदाउट टु मच टर्बुलेन्स। जस्तो मेरो सेकेन्ड प्रोसेस, तिमीलाई मैले अघि नै प्रोसेसको कुरा गर्दाखेरि पहिलो 1 वर्ष लाग्यो भने दोस्रोको अप्रुभल 3 महिनामा लिएर आएको इन हाउस। सिए पास नगरेको इन्टर्न भाइसँग काम गरेर मैले
होइन दिलीप खनाल हो उसको नाम होइन उसलाई म साउट आउट पनि दिन्छु दिलीपलाई उसको नाम मेन्सन भएको छ अरे यो पडकास्टमा देख्दैछु नि होइन अस्ति कुरा नि गरिरहेको छु सो दिलीपलाई आई जस्ट मोटिभेटेड हिम टु काइन्ड अफ गो एन्ड टेक दिस अन हिज ओन होइन उसको सिनियर CFO थियो हाम्रो टिममा जसले चाहिँ हिज जब वाज फोकस अन द ongoings of the company. So एकजना त मलाई कम्प्लिटली यो FDI को लागि मात्रै डेडिकेटेड मान्छे चाहियो डेली राष्ट्र ब्याङ्क गइदिने डिपार्टमेन्ट अफ इन्डस्ट्रिज गइदिने सरहरूसँग पैसा आइसकेको कुरा हो नि आउनु अगाडिको प्रोसेस हामीले उताको इन्भेस्टरले सेकेन्ड राउन्डको इन्भेस्टमेन्टको कुरा गरिरहेको छु यो आफ्टर आवर सिरिज A we were aiming for a series B which was to take us from 7 stores to 15 stores that sort of a thing. So यो सिरिज A देखि सिरिज A गर्दाखेरि हजुरले एन्टरप्रेन्योरले आफ्नो इक्विटी डाइल्युट गर्दै जान्छ हो नि है बिस्तारै बिस्तारै सो हाम्रो सेकेन्ड डिल चाहिँ वाज इन डेट सो यहाँ म आउँछु अहिले एकछिनमा सो भनेपछि फर्स्ट सिरिजमा चाहिँ एन एन्टरप्रेन्योर हेज टु बी रियली क्लियर अबाउट नट डाइल्युटिङ मच अफ हिज इक्विटी बिकज फेरि उसलाई त इन्भेस्टमेन्ट त चाहिन्छ हो त्यो एन्टरप्रेन्योरलाई सबसे भ्यालुएबल कमोडिटी नै त्यही हुनुपर्छ आफ्नो इक्विटी मलाई एउटा यो निरज दाइले भनेको कुरा याद छ कि निरज दाइ चाहिँ मैले पडकास्ट गरेको थिएन नेपालमा चाहिँ के प्रब्लम छ भन्दाखेरि एन्टरप्रेन्योर्स वान्ट्स टु बी रिच वेयर एज द प्रोसेस सुड बी यु सुड मेक यो कम्पनी रिच एन्ड देन यु मेक मनी बाई सेलिङ एन इक्विटी अफ अ कम्पनी के यु क्रिएट भ्याल्यु विदिन द्याट एक्ज्याक्टली सो हिजो मैले एउटा आर्टिकल जस्तो पनि लेखेको छु मैले हिजो लिङ्क्डइनमा सेयर गरिदिएको छु जुनमा मैले त्यही भनिरहेको छु कि बिजनेसेस बिल्ड गरेको छ एन्टरप्रेन्योर्सहरूले नेपालमा कमेन्डेबल कामहरू गरेको छ म आइ एम इन्सपायर्ड बाई सम अफ देम एज वेल बट देन म ड्यु डिलिजेन्स गर्न जब बस्छु यु आर नट इन्भेस्टमेन्ट रेडी द्याट्स द केस राइट नाउ के सो यो चाहिँ मिटिगेट हुनुपर्छ पेपर इज नट स्ट्रङ भन्नु खोज्नु नट पेपर त होइन एट द एन्ड अफ द डे इट इज वान अफ इट्स एस्पेक्ट इट्स अ प्रिरेक्विजिट हो नि त यो त चाहियो नि त उसले त्यतिकै हावामा त आएर पैसा हाल्ने होइन नि त ब्यालेन्स सिट भनेर हामीले पढाएको छौँ के कारणले होला म पनि त्यति अटेन्सन दिन्न थिएँ फाइनेन्स क्लासमा पछि कति इम्पोर्टेन्ट रहेछ थाहा भयो होइन द्याट्स वाइ इफ आफूलाई थाहा छैन भने देन आफूले नजानेको जस्तो मान्छेहरूसँग बसेर कुरा गर्नु आकृति थियो मेरो टिममा एन्ड रियली स्मार्ट पिपल होइन आकृतिलाई साउट आउट होइन सो यु जस्ट सराउन्ड यु सेल्फ विथ द राइट काइन्ड अफ पिपल द्याट आर हेल्पिङ यु पहिला चाहिँ म पनि अलिकति चाहिँ टसल गर्थेँ यो होइन मैले जानेको छु अथवा आल कमान होइन यु डोन्ट नो इट अल के अनि बहिनी मलाई हेल्प गर भन्ने अप्रोचले जान थालेँ म मलाई साथी हेल्प गर भन्ने तरिकाले सो दे वुड कम अप विथ सल्युसन्स टु हेल्प मी एन्ड मुभ फरवर्ड भएन किनभने सबै कुरा हामीलाई थाहा हुँदैन अर्को एउटा क्विक क्वेसन चाहिँ जस्तै फर इक्जाम्पल अब यो एफडिआई लिएर आइसकेपछि चाहिँ एउटा एन्टरप्रेन्योरले चाहिँ उसको माइन्ड चाहिँ म कति जति कन्ट्रोल चाहिँ मैले दिन सक्नुपर्ने भन्ने माइन्ड हुनुपर्छ किन भन्दाखेरि चाहिँ भनौँ न किनभने केही न केही त कन्ट्रोल त लुज सकेसम्म कम सकेसम्म कम होइन स्टार्टिङ पोइन्ट कहाँ थियो त्यहाँभन्दा आधा ल्यायो कि ल्याएनौ तिमीले नेगोसिएसनलाई होइन अनि नै रियल नेगोसिएटर भयो तिमी होइन तर ऊ एटलिस्ट एउटा माइन्डसेटमा चाहिँ के रेडी अब चाहिँ नेगोसिएसन हुनु भने कि डिले नहुने फेरि तर इन्टरभेन्सन त हुनेवाला छ नि त अफकोर्स इफ somebody is putting money on your business they are gonna इन्टरफेयर त हुनेवाला छ नि त माइक्रो म्यानेज हुन भएन होइन हो यो पहिल्यै कुरा हुनुपर्छ द्याट्स द थिङ कतिसम्म भन्दा हो कुन लेभलको इन्भल्भमेन्ट कस्तो खालको हाम्रो द्याट्स वाइ टर्म सिट इज अ भेरी गुड आइडिया विच इज एटलिस्ट दुईवटा इन्भेस्टरको दुईवटा पार्टीको बिचमा भएको छलफल तिनजनाको बिचमा भएको छलफललाई चाहिँ एउटा बुदागत रूपमा उतारिहालौँ मैले हजुरसँग अब बाँकी लिगालिटिज र ब्युरोक्रेसिज अरू ठाउँमा होला तर त्यो एक्चुअल अन्डरस्ट्यान्डिङ हो तिनजनाको बिचमा मैले हजुरसँग निरज दाइसँग आकृतिसँग कुरा गरेर मेरो कन्क्लुजन चाहिँ के हो थाहा छ त एउटा यो नेगोसिएसनको देयर इज नो हार्ड एन्ड फास्ट रुल मैले चाहिँ के सोच्छु नि मलाई एउटा फर्मेट दिए हुँदैन त्यो फर्मेटै छैन कति कुरा गर्न सक्छस् कति नेगोसिएट गर्न सक्छस् कति ब्यालेन्स गर्न सक्छस् इट्स योर केस योर अब यु थिङ्क आई न्यू वाट equity was when I was making an equity deal? No. I had no idea. So all I knew was I want to give the least. Because मलाई भोलि यही काम लाग्नेवाला छ for round 2, round 3 भन्ने हिसाबले. So हामीले त भर्खर बुझ्दै थियौँ हामी त एकदम नाइभली छिर्यौँ यसमा होइन सो मेबी मैले अलिक धेरै पनि दिएँ उहाँलाई अब त्यो हिसाबले तर उहाँलाई पनि रिस्क त्यतिकै थियो त्यो टाइममा होइन एउटा नयाँ केस थियो यसलाई जोकिङ नहेरौँ तर रियल मान्छे छ द्याट अन्डरस्ट्यान्ड बिजनेस केसेस एन्ड वान्ट टु कम इन टु नेपाल एन्ड डु बिजनेसेस विथ पिपल लाइक अस व्हाई डु दे वान्ट टु कम टु नेपाल यस्तो फक्ड अप देशमा अब सो सरी त्यो वर्डको लागि होइन तर देश त फक्ड अपै छ होइन यस्तो भन्नु हजुरले भन्नु 3 वर्ष लाग्यो भाइ एक्जिट गर्नको लागि होइन पैसा हालेछ तर आफ्नै पैसा वापस लिन खोज्दाखेरि किन व्हाई डु दे वान्ट टु कम टु नेपाल एन्ड इन्भेस्ट व्हाई डोन्ट दे गो एन्ड इन्भेस्ट अन देयर ओन कन्ट्री भेरी नाइस थिङ विथ यु वेल मेरो अनुभव भनेको म आई हेभ वर्क विथ अ लट अफ अमेरिकन्स एन्ड डच मैले एकदम डिस्टिङटिभ डिफरेन्स भेट्छु म डच र अमेरिकनमा डच आर वे बेटर इन बिजनेस भन्छु म चाहिँ मेरो अनुभवमा एउटा जेनरल अब डचहरूले के भन्नु भने उहाँहरू अब जेनेरेसनल मैले जुन अगाडिको पडकास्टमा नि मैले भने कि उहाँहरू फ्यामिली ओरिएन्टेड र जेनेरेसनल बिजनेस गरिसकेको मान्छेहरू हो 4थो जेनेरेसन 5औं जेनेरेसनमा आइसक्यो उहाँहरूको बिजनेस
they've been traders since like 500-600 years ago. Coffee ko कसैलाई थाहा नभएर Dutch were trading coffee, होइन, spices के हो. So these guys are like really good at understanding businesses. जुन देशमा तपाईँको एउटा जमिन थिएन, पानी थिएन, उहाँहरूले पानी हटाएर one of the most prominent agriculture country बनाइदिइसक्नुभयो, biggest exporter of flowers and agricultural products, होइन. So these guys are like really at the forefront of doing business. They understand business, होइन. हामी त भर्खर स्टार्ट हुँदैछौँ त्यो प्रोसेसमा. हामी इन्डस्ट्रियलाइजेसन देखाएको छैनौँ. मेरो बुवाको केस भने मैले देख्दैको नि बन्द भएको देख्यो हामीले, होइन. सो हाम्रो त ब्याड केस स्टडिजहरू भएको छ, तर देव सिन इट के. अनि उहाँले के भन्नुभयो भने हाम्रो जेनेरेसनको, मेरो अनुभव है, उहाँले मलाई सेयर गर्नुभएको, मैले आई मेट विथ लयर्स द्याट वर्क विथ फन्डिङ एन्ड लाइक फन्ड्सको कामहरू, इन्भेस्टर्सहरू व्यक्तिगत रूपमा पर्सनल टाइममा भेट्दाखेरि चाहिँ हाम्रो यो 4th 5th जेनेरेसन आइपुग्दाखेरि चाहिँ त्यो प्यासन एन्ड ड्राइभ छैन भन्नुभयो क्या उहाँहरूले, जुन चाहिँ वी सी इन द नेपाली एन्टरप्रेन्योर्स, होइन. यहाँ त बिकज वी आर अ फक्ड अफ कन्ट्री, तिमी भनिरहन्छौ नि, होइन, यहीँ छ क्या अपर्च्युनिटिजहरू के, होइन. त्यही नै हो सिनारियो. किनभने अब अनइम्प्लोइमेन्टको प्रब्लमै छैन नेदरल्यान्डमा, अनि के सल्भ गर्ने? इम्प्याक्ट कहाँ गर्ने त? इम्प्याक्ट त रियल जहाँ अनइम्प्लोइमेन्ट छ त्यहाँ गर्न सकिन्छ नि त. यहाँ हामीलाई जबको प्रब्लम छ, यति युवा बाहिर गइरहेको छ, होइन. यहीँ बसेर केही इन्डस्ट्रियलाइज गरेर केही सर्भिस सेक्टरमा स्किलबाट केही उनीहरू त्यो भिजनसँग कनेक्टेड छ कि दे मैले जुन अगाडि भने कि दे अन्डरस्ट्यान्ड बिजनेस फ्रम द्याट पर्सपेक्टिभ. अमेरिकन र उसको फरक मैले के भने, अब अमेरिकन आइदिएला उसले तेरो कति महिनामा कति वर्षमा कति 4x भ्याल्यु वाट एभर यार डाडा टक गर्ला. डच केम विथ अ डिफ्रेन्ट काइन्ड अफ भाइब विथ मी विच वाज they were more about like understanding why I do my business. मेरो फ्यामिलीसँग कनेक्टेड छ, होइन. इट इज लेट्स बिल्ड एन अर्गनाइजेसन रादर देन जस्ट हुन्छ नि आजको भोलि एक्जिट गर्नलाई मात्रै त्यो इन्भेस्ट गरेको होइन भन्ने तरिकाले. सो उहाँहरू वाइ वुड दे लुक एट अस भन्दाखेरि चाहिँ त्यो प्यासन एन्ड ड्राइभ इन देयर ओन न्यू जेनेरेसन इज मिसिङ भन्छ उनीहरूले, होइन. जुन चाहिँ अल द प्रब्लम्स आर सल्भ के. देयर इज नो प्रब्लम टु बी सल्भ इन युरोप. यु गो देयर, you'll see that ट्रेन टाइममा आउँछ, पानी टाइममा आउँछ, धारामा लेखिदिएको छ आवर डच वाटर इज एज गुड एज एनी मिनरल वाटर. त्यति कन्फिडेन्स. अब सल्भ के गर्ने? अब त्यहाँ सल्भ गर्न केही बाँकी नै छैन भने अनि त्यहाँ त अपर्च्युनिटी पनि छैन नि त. र त्यो विदेशी लगानीकर्ताले एउटा एफडीमा राखेको पैसाको 2% भन्दा बेसी पाउँदैन अहिले. आफै गएर अहिले गुगल गरौँ. सो यहाँ त आरओआईको हिसाबले पनि बेटर पाउँछ नि त. हामीलाई होइन, हामीलाई ब्याङ्कले 13% भनिरहेछ यहाँ एउटा व्यक्तिगत लोनको भने, जुन चाहिँ आफूले भनेको स्ट्रक्चरमा पनि दिँदैन ब्याङ्कले. उसले जे भनेको छ त्यही मान्नुपर्छ, होइन. यस्तो बाध्यता छ हामीलाई. उसले बरु फ्लेक्सिबल भएर म बरु खुसीले आउँछु, म 5% 6% मलाई ब्याज दिन्छस् भनेर आइरहेछ भने, बरु हाम्रो गभर्मेन्टले चाहिँ के गरिदियो मेरो केसमा, नट अलाउड भनेर ढोका बन्द गरिदियो. जब 1 हप्ता अगाडि स्वीकृति दिनुभयो त्यही गभर्मेन्ट एजेन्सीले, 1 हप्ता पछाडि राजपत्र निक्लेर कम्प्लिटली इफ इट वाज चेन्ज भइदियो. तर फेरि अहिले भर्खर एउटा रिसेन्टली न्युज आयो एग्रिकल्चरमा चाहिँ 5 करोडसम्म छ. यस, व्हिच यु से 5 करोड होइन, अनलिमिटेड. अब व्हिच यु से इज लाइक इट्स अ फक्ड अप. यो चीज एकदम हामीले हामी एफडीआई को कुरा गरिरहेछौँ. एग्रिकल्चरमा एफडीआई आउँदाखेरि चाहिँ राम्रो होइन भनेर. अब जस्तो केही सेक्टरमा एफडीआई नट अलाउड भनेको थियो, जस्तै एजुकेसन, मिडिया, होइन. If you allow a big giant media guy to come in here, you'll never build a media empire here, okay? Because they will buy you out or they'll put you in such a corner where you will give up, okay? और एउटा देशको मिडिया कम्पनीको इन्भेस्टमेन्ट चाहिँ विदेशी लगानीकर्तासँग छ भने त ब्याड नेगेटिभली वेमा पनि नहेरौँ. तर एट द एन्ड अफ द डे हाम्रो भिजन के हो त देशको? नेपालमै एन्टरप्रेन्योर्स बनाउने हो कि सधैँ, होइन, हामी केही गर्न सक्दैनौँ, आओ हमको बचाउवाला एटिट्युड हो हाम्रो के. हाम्रो आफ्नै क्षमतामा हाम्रो कहिले पनि हामीलाई कन्फिडेन्स छैन भन्ने कुरा. कन्ट्राडिक्ट भएन जसले बाहिरबाट पैसा लिएर बिजनेस एउटा पैसा भने त भाइ इट्स अ मनी, मनी फलोज वेयर देयर इज ग्रोथ के. त्यो कहाँ जान्छ त? लेट्स नट स्टप इट नि. नेपाल राष्ट्र ब्याङ्कले अब एटलिस्ट हामीलाई डिजिटल एजमा कनेक्ट गराउने कुरा गर्न थालेको छ भर्खर, होइन. सो सायद यही चिजहरूले नै भोलिको दिनमा एफडिआई लजहरू पनि केही चेन्जेस आउन बाध्य हुन्छ होला, होइन. हामी अब क्राउड फन्डिङतिर कुरा लाग्छौँ होला एकछिनमा. तर अब अहिले के भइरहेको छ त, एउटा पुरानै एक्जाम्पल लिउँ. अनुपलाई बिजनेस गर्नलाई पैसा चाहिरहेको छ. देयर माइट बी अनदर इन्भेस्टर समवेयर हु कम्प्लिटली अन्डरस्ट्यान्ड्स योर भिजन, होइन. जुन चाहिँ तिमीलाई बुझाउन पनि गाह्रो छैन होला. एउटा टेक एन्टरप्रेन्योर होला जसले इजिली बुझ्छ र आइएम विलिङ. ल आजको दिनमा चाहिँ तिमीले टेक्नोलोजी युज गरेर एउटा स्काइप मिटिङबाट पनि गर्न सक्छौ नि यो कुरा. भोलि भयो. तर अनि त्यसपछिको जुन प्रोसेस छ हाम्रो नेपालमा विच इज तिरिमिरी हुन्छ मान्छे. मैले हजुरबाट कस्तो भाइ पाएँ भने सक्सेस भने बरु लोकल इन्भेस्टरै उठायो जस्तो भाइ पाएँ कि.
होइन त्यस्तो कन्क्लुजिभ केही होइन मेरो होइन चुज हु इज राइट होइन को हो त तिमीलाई आफ्नो इन्डस्ट्री स्पेसिफिक को मान्छे चाहिँ ठिक हुन्छ हाम्रो लागि मैले अघि नै इक्जाम्पल दिँदै थिएँ हाम्रो इन्डस्ट्रीसँगै रिलेटेड मान्छेहरू हामीसँग कनेक्टेड भइदिएको भए झन् स्ट्राटेजिक अलायन्स हुन्थ्यो हामीलाई रादर देन जस्ट भेन्चर क्यापिटल मात्रै भइदिएर त केही हुँदैन रहेछ भन्ने बुझेपछि हामीलाई लङ टर्म बिजनेस गर्नलाई कस्तो सपोर्टिभ रोल्समा चाहिँ मान्छे आइदियो भने बोर्ड कसरी स्ट्रक्चर गर्ने होइन इभन दो बोर्डमा 50वटा डिफ्रेन्ट ओपिनियन हुन सक्ला नि कति प्राइभेट लिमिटेडमा हामी 50-51 कतिसम्म जान सक्छौँ 50वटा डिफ्रेन्ट ओपिनियन हुन सक्छन् होइन तर हाउ टु कन्डक्ट अ बोर्ड होइन कसरी चाहिँ भिजनलाई अगाडि लिएर जाने कम्पनीको एम भिजन मिसन के हो त्यो सबै चिज प्रोसेस बुझ्दै गइसकेपछि त यु चुज द राइट काइन्ड अफ पार्टनर यु ब्रिङ इन राइट काइन्ड अफ पिपल होइन कसैले टर्बुलेन्स क्रिएट गरिरहेको छ यु टेक देम आउट ओर यु लिभ ओर वाट एभर होइन त्यो सर्कमस्टेन्सियल हुन्छ नो हार्ड एन्ड फास्ट रुल चाहिँ यसलाई एफडिआई नै चाहिन्छ यसलाई इन्भेस्टर लोकलै हुनुपर्छ भन्ने चाहिँ म मान्ने सो लेट्स टेक द कन्भर्सेसन नाउ टुवर्ड्स क्राउड फन्डिङ होइन व्हाट डु यु अन्डरस्ट्यान्ड बाइ क्राउड फन्डिङ सो अब मैले यत्रो यसको नेगेटिभ पनि भने कि एन्टरप्रेन्योर छ नेपालमा म एउटा उदाहरण दिन्छु भाइलाई जस्तो यहाँको एक्सिलेटरहरूको कार्यक्रमहरूमा म पनि पुगिरहेको हुन्छु अनि एउटा बिजनेस केस जज गरियो हामीले होइन जहाँ चाहिँ पर्याप्त रूपमा त्यो बिजनेस केसमा सबै चिज मेरिट छ सबै चिज मेरिट छ यो केस निरज दाइलाई पनि थाहा छ होइन सबै चिज मेरिट किन छ भने उहाँले चाहिँ एउटा क्लासिक एन्टरप्रेन्योरमा हुनु पर्ने सबै ट्रेटहरू डिस्प्ले गरिरहनु भएको छ क्वेसन्सको एन्सर पनि राइट दिइरहनु भएको छ होइन मार्केटको क्वेसनहरू हामीले सोध्यौँ जति हामी बिजनेसका त्यहाँ दिग्गजहरू भनेर बसेका थियौँ उहाँले जति उहाँको एजुकेसन धेरै छैन तर होइन उहाँको अरू ग्याप्सहरू थियो जस्तो कम्युनिकेसन ग्याप थियो होला उहाँले त्यो एक्सिलेटर के हो बुझ्नु भएको छैन होइन सो नेपालको रियल बिजनेस केसेस र बिजनेस आइडियाजहरू अमेजिङहरू छ यस्तो केसेसहरू होइन म एउटा एग्रिकल्चर बिजनेसको कुरा गरिरहेको छु यहाँ एउटा इस्टर्न नेपालको एकजना प्रोमिनेन्ट एन्टरप्रेन्योर हुनुहुन्छ उहाँलाई ड्यु रिस्पेक्टका साथ कि उहाँलाई मैले हेर्ने तरिका एज अ एन्टरप्रेन्योर चाहिँ आई वाज लाइक दिस इज अ भेरी इन्भेस्ट मैले लिटरली तल के लेखिदिएको थिएँ त्यो मेरो रिभ्यू सिटमा कि इफ आई हेड द मनी आई वुड पुट इट इन दिस गाई बिकज अरूले कसैले पनि त्यति ट्र्याक रेकर्ड बिल्ड गर्ने त्यस्तो खालको ग्रोथ देखाएको थिएन तर त्यो मान्छेले त्यो अपर्च्युनिटी पाएन विच वाज माई रिबेलियन अगेन्स्ट द accelerators. If we are actually about the business cases and entrepreneurs, there are other ways to mitigate the small issues नि नेपाली इङ्ग्लिस बोल्न नआउने यस्तो चिजहरू त हामी आज एउटा ट्रान्सलेटर राखेर हायर गरेर त्यो सल्भ गर्न सक्छौँ नि सो यो भएन कि एक्चुअल बिजनेस केसेस नेपालमा कहाँ कहाँ छन् कस्ता कस्ता छन् होइन सो एक्सिलेटरमा आएर कनेक्ट हुने होइन कि बरु एक्सिलेटर चाहिँ एन्टरप्रेन्योरका पुग्नुपर्ने परिस्थिति देखिन्छ होइन एफडिआईको डोर्सहरू ओपन र क्राउड फन्डिङको डोर्सहरू ओपन भइदियो भने त्यस्ता इन्डिभिजुअल एन्टरप्रेन्योर्सहरूले आफ्नो फन्ड रेजिङ आफै गर्न सक्छन् आफ्ना नियम कानुनहरू बुझेका छन् भने हामीले कति एउटा प्राइभेट लिमिटेडमा 50-51 प्रमोटरसम्म वी क्यान पुल यु नो डिल स्ट्रक्चरिङ के हो उसलाई बुझाइदियो भने हि क्यान इम्पावर हिमसेल्फ नि हि ओर सी क्यान इम्पावर हिमसेल्फ आजको दिनमा हामी टेक्नोलोजीको कुरा गर्छौँ तिम्रो बिजनेस प्रपोजिसनलाई रिफाइन गरेर एउटा भिडियो बनाएर तिमीले भोलि इन्डिगोमा हाल्न सक्छौ होइन इफ यु आर बिल्डिङ अ प्रोटोटाइप अफ सम टेक्नोलोजी यु क्यान से भोलि तिमीलाई म इक्विटी दिन्छु आज मलाई यसरी फन्डिङ देऊ भइरहेछ विदेशमा होइन अब यो चिजलाई हामीले नेपाल सरकारले चाहिँ अब एटलिस्ट अहिले अधिकारी नै हुनुहुन्छ हाम्रो गभर्नर मलाई कुडोस चाहिँ भन्नुपर्छ कि इज टेकिङ सम स्टेप्स टुवर्ड्स दिस नआइकन कुनै अप्सन छैन भनेको हाम्रो डिजिटली हामीले पैसा ल्याउनलाई हामीलाई त्यति गाह्रो नहोला पठाउनलाई साह्रो गाह्रो छ नेपालबाट क्राउड फन्डिङ अब लोकल क्राउड फन्डिङ कि इन्टरनेसनल क्राउड फन्डिङ क्राउड फन्डिङ खोल्नुपर्छ द कन्सेप्ट अफ क्राउड फन्डिङ खोल्नुपर्छ एउटा प्राइभेट लिमिटेडमा कतिजना हो मलाई एक्ज्याक्टली मलाई थाहा भएन टेक्निकल कुरा हो 50 जनासम्म प्रमोटर्स ल्याउन सकिन्छ भने आइपिओ पब्लिक जानु भनेको एक्जाम्पल इज यु बिल्ड अ बिजनेस हियर अ बिजनेस कोच कम्स इन coaches you on getting your business proposal to a point where it's ready to be pitched, then you go find these 50 people, invite them to a nice hall in a nice a hotel or something. That exactly what that accelerator is doing for you. You do your own pitch session. You become your own accelerator. Exactly. That's what I'm telling you. All you need is that skill development part, which is बिचको जुन त्यो थाहा नभएको कुरा चाहिँ छ त्यो चाहिँ बरु सिकौँ समय लिउँ 1 वर्षै टाइम लगाउँ 2 वर्षै टाइम लगाउँ एउटा राम्रो बिजनेस केस लिएर जाउँ न नेपालबाट लिएर गएको बिजनेस केसहरू बाहिर गएर सक्सेसफुल होस् न अनि बेसी हाम्रो डुइङ बिजनेस सिनेरियो ओपन अप हुँदै जान्छ सो यो क्राउड फन्डिङ भनेर गो फन्ड मी इन्डिगो जस्तो नै चाहिएन कि यो एउटा
एज अ कन्सेप्ट चाहिँ एज अ कन्सेप्ट चाहिँ तिमीले एउटा दामी पिचिङ छ दामी अब क्राउड फन्डिङ भन्दाखेरि अनु के भन्न चाहन्छु भने मैले अघि पहिला हजुरले डिमिस्टिफाई गरिदिनु पर्यो क्राउड फन्डिङलाई देयर इज अ ह्युज फ्लो अफ मनी फ्रम हियर मनी इज अलवेज फ्लोइङ होइन त फ्रम वान प्लेस टु अनदर एज एन्टरप्रेन्योर्स वाट वी डु इज वी आर ड्याम्स के होइन हामी केही समयको लागि त्यसलाई होल्ड गर्ने हो र कुन ढोका खोल्ने कता खोल्ने भन्ने कुरा मात्रै हो इन्भेस्टर्सले नि गर्ने त्यही हो होइन कुन च्यानलमा खोलिदिने कुनतिर इन्भेस्ट गर्ने कतातिर लगानी गर्ने यो भइरहेछ ग्लोबली इफ वी लुक एट दिस एज अ बिग रिभर सिस्टम ओर समथिङ होइन मनी पनि त्यसरी नै फ्लो भइरहेछ कि सो नेपाल पनि आउन दिउँ न त्यो आएको पैसालाई होइन इनोभेसन्स र इनोभेटर्सहरूसँग त कनेक्ट हुन इच्छा भएको ग्लोबली मान्छेहरू होला होइन संसारभरि यो एन्टरप्रेन्योरसिप बुझ्ने हामी मात्रै त होइन होला सो र नेपालमा यसरी हेरौँ न हाम्रो रेमिटेन्सबाट चलेको देश भन्छौँ हामी यसै पनि त्यही फरेनबाटै आइरहेको पैसालाई हामीले स्ट्रक्चर गरेर ल्याएर हाम्रो जिडिपी धानिरह्यो नि त मैले भन्न खोजेको त्यो खाली त्यो पैसा आएर यहाँ के भयो त स्यामसङको मोबाइल किनिरहेछ टिभी किनिरहेछ एप्पलको फोन किनिरहेछ इन्भेस्टमेन्टमा गइरहेछ होइन मैले भने राष्ट्र ब्याङ्कले अर्को एउटा यस्तो ढोका खोलिदियोस् जहाँ चाहिँ केही यस्ता लाइक माइन्डेड मान्छेहरूले इन्भेस्ट पनि गरून् नेपालमा इक्विटी क्रिएट गरौँ न होइन खालि जग्गा मात्रै छ भन्ने छैन रियल बिजनेसेस पनि छ केस स्टडिजहरू बनिरहेछ राम्रो राम्रो बिजनेस बनिरहेको फुड मन्डी इज एक्सप्यान्डिङ इन्टु पोखरा नाउ होइन इट्स हामी सँगै स्टार्ट गरेको कम्पनीहरू हो सस्तो डिल हेरौँ होइन सस्तो डिलले गरिरहेछ आफ्नो काम होइन अमन इज गोइङ फरवर्ड वी अल स्टार्टेड टुगेदर हामी त्यो जर्नीमा सँगै निक्लेको मेरो अलिकति डिफ्रेन्ट भयो अमनको डिफ्रेन्ट भयो होला सबैले बुझेको कुरा त्यही हो तर यो हामीले जानेको बुझेको कुराहरू चाहिँ अब नेक्स्ट जेनेरेसनलाई सिकाइदिएर सहजीकरण गर्नैपर्छ हामीले एज सिनियर एन्टरप्रेन्योर्स भनौँ जे संज्ञा दिए नि भयो हामीलाई अथवा मिडल एज एन्टरप्रेन्योर्स भनौँ हामीलाई होइन ट्रान्जिसनल एराको एन्टरप्रेन्योर्सहरू जसले चाहिँ यो पास अन गर्न जरुरी छ क्राउड फन्डिङ जस्तो चिजहरू ओपन अप गरिदिउँ न सो त्यो क्राउड फन्डिङ भने चाहिँ कन्सेप्टलाई ओपन अप गर्नु पर्ने एउटा वेबसाइटै नेपाली वेबसाइट चाहियो हामीले डिस्ट्रप्सन गर्न थाल्नुपर्छ अब नियम कानुनले अहिले हामीलाई त्यति फ्लेक्सिबली त्यो गर्न दिएको छ छैन त्यो कस्तो छ सिनारियो हामी बुझौँ बरु एज अ ग्रुप थिङ्क ट्याङ्कहरू बनाएर बसेर कुरा गरौँ होइन लिगल साथीहरूलाई लिएर आएर इफ पोसिबल केही डिस्ट्रप्टिभ चिजहरू हामीले गर्नुपर्छ केही भइ पनि रहेछ कम्पनीजहरूले आफ्नै तरिकाले सानसानो टिकट साइजमा फन्ड रेजिङहरू गरिरहेछ सो हजुरले भनेको हिसाबमा चाहिँ यदि क्राउड फन्डिङ भनेको त एउटा अन्टरप्रेन्योर नै एक्सिलेटर हुन सक्नु पर्यो क्राउडबाट पैसा तान्न सक्नु पर्यो अब इफ आई कम इन टु दिस बिजनेस एज अ इन्भेस्टर आई डोन्ट वान्ट नथिङ टु डु विथ योर अपरेसन्स के आई डोन्ट वान्ट बी अ पार्ट अफ इट एटलिस्ट म एज अ एन्टरप्रेन्योर आई नो द्याट इफ यु ब्रिङ इन एन्टरप्रेन्योर एज अ इन्भेस्टर द्याट इज द डिफरेन्स युल प्रब्ली फाइन्ड इज तिम्रो अब इन्भेस्टमेन्टलाई फाइनेन्सियल एङ्गलले मात्रै हेर्ने एउटा किसिमको लेन्स होला अब म जसरी सोचेर आउनेलाई चाहिँ आई वान्ट टु बी कनेक्टेड टु द भिजन होइन र आई वान्ट यु टु रन द बिजनेस मेक द डिसिजन्स एज वेल आइदर इफ इट इज ब्याड अर गुड इज अप टु यु त्यो अब मैले एज अ बोर्ड मेम्बर कसरी मैले पार्टिसिपेट गर्छु कम्पनीमा त्यो आफ्नो एउटा रोल खेल्ने हो तर डिसिजन्स स्टिल आई मेक सम ब्याड डिसिजन्स होइन आई रियली मेड ब्याड डिसिजन्स अब हिस्ट्री विल टेल मी अब भोलि त्यो राइट थियो रङ थियो वाट एभर तर अब त्यो डिसिजन्स लिन चाहिँ दिनुपर्छ एन्टरप्रेन्योर्सलाई होइन कि हामी कन्फाइन गरिदिएर एकदम त यति मात्रै हो भन्ने खालको तरिकाले चाहिँ त्यो गरिदिनु भएन उसलाई चाहिँ झन् ओपन अप गरेर चाहिँ आफ्नो भिजनलाई ग्रो गर्ने वातावरण बनाउनु पऱ्यो जहाँ चाहिँ मेरो विचारमा सबसे सजिलो के हुन्छ भने जस्तो हामीले 50जनाको एउटा लाइक माइन्डेड मान्छेको ग्रुपबाट सानो टिकटमा पैसा उठायौँ र हाम्रो एटलिस्ट सिरिज ए फन्डिङ उठायौँ भने गिभ द्याट होल ग्रुप मेबी 2 seats इन योर बोर्ड होइन 50जनालाई 2जनाले रिप्रेजेन्ट गर्ने यो मोडल भइरहेछ नेपालमा एक्सपेरिमेन्ट्सहरू यी 2जनालाई दिदिउँ होइन उहाँहरूले त्यसको भिजिलेन्स पनि राख्नुहुन्छ त्यो पैसाको के भइरहेछ कसो भइरहेछ सायद दे विल रिप्रेजेन्ट द्याट होल ग्रुप अफ पिपल अल्सो अब यही चिज फिजिकली भइरहेछ काठमाडौँमा सानो स्केलमा भइरहेछ भने मेरो भनाइ चाहिँ काठमाडौँमा मात्रै भएर भएन होइन डडेलधुरामा बसेको एउटा भाइको इनोभेटिभ आइडिया होला उसलाई केही थाहा छैन भने बिचरा उसको टेक्नोलोजी छ नि हातमा उसले भन्न सक्छ कि मैले 2टा कुखुराबाट 100वटा कुखुराको मैले पोल्ट्री फार्म बनाइसकेँ होइन मलाई आई वान्ट टु स्केल दिस भन्यो भने उसको मामा नै होला बाहिर विदेशमा बसिरहेको उसको काका नै होला ल राम्रो गरेछ भतिजले हाल्छु भन्यो भने रेमिटेन्सको थ्रुबाट चाहिँ पैसा पठाउन मिल्ने हुन्डीबाट मिल्ने होइन हुन्डी छैन इन्डस्ट्री भाइ छ नि सबैलाई थाहा छ हाम्रो कारोबार कति हुन्छ हुन्डीबाट भन्ने सबै त्यो फ्ल्यास भइरहेको हुन्छ मिडियामा सो मेरो भनाइ राष्ट्र ब्याङ्क सुड लुक एट दिस एन्ड स्टार्ट थिङ्किङ अफ एक्चुली लेजिटिमाइजिङ दिस के लेट द्याट मनी फ्लो मैले जुन फ्लोको कुरा गरेँ कि
होइन त्यो लाइक माइन्डेड मान्छेहरूको बिचमै फ्लो हुने हो एन्टरप्रेन्योर्सको बिचमै फ्लो हुने हो द गभर्मेन्ट सुड एक्ट एज अ रेजिस्टेन्स र ब्यारियरको काम गर्नु भएन यसलाई अझ म त सजेस्ट के गर्न चाहन्छु यसलाई FDI ललाई रिभाइज गर्नुपर्छ र केही नयाँ पोलिसिजहरू ल्याउन हामी ओपन हुनुपर्छ नसरी कसरी उचाल्ने इकोनोमीलाई र तिम्रो 50 लाख या 1 करोडभन्दा मुनिको इन्भेस्टमेन्टहरूलाई फास्ट ट्र्याक अप्रुभलमा दिनुपर्छ जुन पहलहरू चाहिँ स्टार्ट भएको थियो मैले कस्तो कुराहरू सुनेको थिएँ भने 3 days अप्रुभल डिपार्टमेन्ट चाहिँ क्रिएट गरिदियो रे DYले काम गर्ने मान्छे चाहिँ त्यहाँ होइन हामी पुग्दाखेरि चाहिँ त्यस्तो स्थिति थियो सो त्यसलाई एक्टिभ गर्नु पऱ्यो DYले कि लेट्स एक्चुली ब्रिङ दिस टु फ्रुइसन वेयर योभन्दा सानो साइजको इन्भेस्टमेन्ट छ सानो बिजनेस हो इन्डिभिजुअल एन्टरप्रेन्योर कति टाइम लाग्छ त्यसलाई एउटा अप्रुभल प्रोसेसमा लिएर जान 1 हप्ता म्याक्सिमम होइन अब सबैलाई एउटै लेन्सले हेरेर भएन नि अब हाइड्रो पावरमा होला अर्बौँको इन्भेस्टमेन्ट हो त्यसलाई तपाईँहरू टाइम लिनुहुन्छ नो प्रब्लम डु द म्याक्सिमम ड्यु डिलिजेन्स कसरी आइरहेछ कसरी होइन अब यहीँ हामी एनसेलको केस हेर्छौँ $1 गर्नेले त गरिरहेछ नि $1 को कम्पनी खडा गरेर कसरी लिएर गएको छ डु दिस स्टडी मेरो इन्भेस्टिगेटिभ जर्नलिजममा आबद्ध साथीहरूले राम्रो निकाल्नु भएको छ यसमा चाहिँ कति चाहिँ होइन फ्लेक्सिबिलिटी चाहेको ठाउँमा चाहिँ नेपाल सरकारले करप्ट भएर कति बेन्डओभरै गरेर गरिदिएको छ अनि हामी चाहिँ एक्चुअल बिजनेस गर्छु यार हामीलाई काम गर्न देऊ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ लजहरू एकदम कडा स्ट्रिन्जेन्ट र स्ट्रिक्ट हुनु भएन हामीले इकोनोमिक्सलाई रिभाइभ गर्ने हो भने 70-80% हाम्रो स्मल बिजनेसेसहरूले तानेको कन्ट्री हो ओके पैसा फ्लो हुन दिनु पर्यो सरकार अहिलेको हामीले एउटा कुरा गर्दा हामी डेभिड भयौँ एग्रिकल्चरमा चाहिँ यो अनलिमिटेड FDI वाइ इट इज ब्याड अब केही सेक्टरहरूमा थिएन एजुकेसनमा थिएन एग्रिकल्चरमा थिएन मिडियामा थिएन होइन अब यो गर्नुको पछाडि त एउटा वेल थट आउट कुरा थियो नि त कि यी सेक्टरमा चाहिँ हामी आफै आत्मनिर्भर हुनुपर्छ होइन एजुकेसनमा बाहिरी इन्फ्लुएन्स हुनुहुन्न मिडियामा हुनुहुन्न एग्रिकल्चर इज आवर ब्याकबोन भन्छौँ हामी सधैँ होइन अब यो पनि हामी आउटसोर्स गरिदिने हो भने नि हामी आफूलाई चाहिँ एन्टरप्रेन्योरल कम्युनिटी नै नभनौँ अब त्यसो भए हामी सबै खालि जाहिर खाने अर्काको दास हुने मात्रै माइन्डसेटमा बसे हुन्छ किनभने अब म पनि बेरोजगार छु अहिले होइन अहिले मसँग पनि धेरै जति मैले कुरा गरेँ पनि होइन अब पाइल अफ मनी नट पाइल अफ मनी इनफ टु मेबी मेरो 17 वर्षको एउटा जर्नी पछि मैले थोरै कमाएँ भने त्यो नराम्रो चिज होइन कमाउनु पर्छ होइन त्यो अब आई क्यान स्टे द्याट वे म लेजी भएर बस्न नि सक्छु कि त आई क्यान डु मोर नि होइन आइम नट इन्भेस्टिङ राइट नाउ बट द थिङ इज नेपाल सरकारले के गरिदियो हाम्रो आफ्नै भित्री संयन्त्रलाई मोर स्ट्रङ्गर बनाएर हामी अगाडि बढ्ने पोलिसिज कहिले पनि लिएर आउँदैनौँ हामीले इन्भेस्टमेन्ट ल्याउँदैमा नेपाल हामी अगाडि बढ्छौँ भन्ने चक्करमा अहिले यो संसद विघटन भएको स्थितिलाई क्यापिटलाइज गरेर प्रधानमन्त्रीले यो फास्ट ट्र्याक डिसिजन गराएर एग्रिकल्चरलाई पनि भित्र ल्याउने प्रोसेस भइरहेको छ जुन चाहिँ म चाहिँ यहाँबाट विरोध गर्न चाहन्छु विच इज नट गुड हामीले यो 10 चोटि सोच्नुपर्छ यो कुरामा किनभने त्यसले के गर्छ हाम्रो सानो मेरो काका हुनुहुन्छ कुखुरा व्यवसायी दुध व्यवसायीहरू हुनुहुन्छ यिनीहरूको नसोचिकन हामीले भोलि ल्याइदियो भने मैले त्यही लेखिदिएको थिएँ वेलकम अमुल इन्डिया त्यसो त हामी इन्डियन सिटिजनसिप लिँदै भयो त अब त्यसो भए होइन छोडिदिउँ अब यो चक्करै छोडिदिउँ कि हामी सेल्फ डिपेन्डेन्टै कहिले नसोच्ने हो सबै चिज अर्कामै हामी आत्मनिर्भर हुने हो हामीबाट केही हुँदैन हाम्रो गभर्मेन्टले जब हामीमाथि विश्वास गर्दैन आफ्नै जनतामाथि विश्वास गर्दैन तब हामी एन्टरप्रेन्योरल इकोसिस्टमको कुरा नगरे हुन्छ क्या त्यो हो कि र उहाँहरूले लिइरहेको डिसिजनले चाहिँ त्यही जनाइरहेको छ कि वी डोन्ट बिलिभ इन द क्यापेसिटी अफ आवर ओन सिटिजन्स वी डोन्ट बिलिभ इन आवर एन्टरप्रेन्योर्स सो कस्तोमा चाहिँ FDI भगालाई पनि हामी मारिदिन्छौँ कस्तोलाई चाहिँ FDI खोल्दै हुन्छ मजाले हजुरको विचारमा चाहिँ अहिले जुन अलरेडी थियो सेक्टर राम्रै वेल थट आउट वेमा गरेको थियो रिटेल सेक्टरमा थियो होइन कम्पिटेटिभ टेक्नोलोजीमा खोल होइन जहाँ चाहिँ देशको टेक्नोलोजीमा पनि त बाहिरको हस्तक्षेप हुने भयो नि त्यो हुने अब त होइन मेरो अब सबैलाई हेर्ने दृष्टिकोण यता आधा होला होइन सधैँ देयर इज वान वे अफ लुकिङ एट थिङ्स मेरो भनाइ हामी एग्रिकल्चर बेस्ड कन्ट्री हो भनेर हेर्ने हो भने 80s सम्मको GDP हेर न हाउ बिग अ कन्ट्रिब्युटर द्याट वाज एन्ड देन टु से द्याट युल कम्प्लिटली ब्रिङ समबडी फ्रम आउटसाइड उसले के गर्छ त उसले नेपाली दुध प्रयोग गर्छ के ग्यारेन्टी छ इन्डियाको गभर्मेन्टले इन्डियामा कफीमा इन्भेस्टमेन्ट ल्याउनु अगाडि उसले एउटा प्लेज गराउँछ कफीको इन्भेस्टरलाई द्याट यु विल बाई इन्डियन कफी फर्स्ट
हाम्रो नेपाल सरकारको त्यति दम हुनु भयो मिडियामा त हिजो प्रधानमन्त्रीले एकदम दमदार दिनुभएको छ होइन कुडोस फर द्याट हामी फाइनेन्सियली पनि यसरी नै अगाडि बढ्नुपर्छ तर हिजोको कुरा गर्दाखेरि जे जस्तो भए पनि जे प्लान जे भए पनि मलाई चाहिँ के दामी लाग्छ अब त्यो कन्टेन्ट त 1 बिलियन इन्डियनले सुन्नेवाला छ त्यो कन्टेन्ट त ट्रान्सलेट भएर संसारले सुन्नेवाला छ फर द फर्स्ट टाइम इन दिस कन्ट्री someone is being so blunt let's work I want to work with Indian entrepreneurs maybe they'll understand our business cases better than anybody else in the world the Chinese and the Indians the government should be looking at how we can make it easy for our youngsters so my last question यो session ko ma because I think FDI ma हामी टन्नै कुरा गर्न सक्छौं मेरो last question is it's a very personal question Dai do you regret taking FDI no okay I think we are ending episode on that note. So I hope तपाईँलाई कतिपय कुराहरू थाहा भयो होला मलाई धेरै कुरा थाहा भइरहेको छ हैन अनि प्लिज कमेन्ट बिकज द्याट इज समथिङ द्याट मोटिभेट्स अस द्याट इज हाउ वी अन्डरस्ट्यान्ड हाउ यु गाइज आर लुकिङ एट अस हामीले बनाएको कन्टेन्टमा चाहिँ तपाईँलाई कसरी सिकिराख्नु भएको छ भनेर चाहिँ हामीले त्यसरी सिकिरहेको छौँ या वी विल बी अगेन अझै 2टा एपिसोड बाँकी छ यो सेसनकोमा चाहिँ अर्को 2टा सेसन चाहिँ इट्स गोना बी अबाउट एक्जिटिङ विच इज गोइङ टु बी अ बिट मेबी आई विल ट्राई टु मेक इट अ बिट मोर इमोसनल कन्टेन्ट थ्रु आशिष दाइ एन्ड देन हामी लास्टमा चाहिँ हामी गोना टक अबाउट पारायतीको बारेमा I hope you have enjoyed. Stay tuned. त्यो यसमा एउटा सानो क्लिप एड गरौँ समथिङ द्याट आई वान्ट टु से इज म फेरि यसको एकदम विज्ञ मान्छे पनि होइन अफ कोर्स हैन सो कसैलाई you have been there you have done that को मेरो आफ्नो स्टोरी भनिरहेको छु मैले हैन मेरो आफ्नो पर्सपेक्टिभ भनिरहेको छु र सबैको यस्तै हुनुपर्छ अनुभव भन्ने छैन म जस्तै अर्को 11वटा कम्पनी छ मसँग मात्रै परामर्श नगर्नुहोस् हैन अरू दाइहरूसँग दिदीहरूसँग पनि गएर कुरा गर्नु सबैको अनुभव बटुल्नुहोस् हैन एज एन्टरप्रेन्योर्स हामीले आफ्नो लागि के बेस्ट डिसिजन हो त्यतिखेर त्यो टाइममा त्यो लिनुपर्छ एन्ड यु क्यान नट ब्लेम एनीवन को मैले यस्तै गर्दा सो मेरो कन्टेक्स्टमा लिएर चाहिँ ए आशिष दाइको बिटर एक्सपिरियन्स छ सो मेरो पनि बिटर हुन्छ भन्ने चाहिँ त्यो कन्क्लुजन चाहिँ हाउ डु यु से बिटर यु हेभ लाइक आफू एउटा कम्पनी इस्टाब्लिश गरेर हुन्छ त्यत्रो स्टोर खोलेर एक्जिट गरेर स्टिल कुडन्ट अचिभ व्हाट आई एक्चुअली सॉर्ट आउट एज एन एन्टरप्रेन्योर यु आर अलवेज एम्बिशियस नि मेबी विथ अ डिफरेन्ट भिजन नाउ डिफरेन्ट काइन्ड अफ अ माइन्डसेट तर देयर वी गो सो FDI इज इम्पोर्टेन्ट फर नेपाल है यङ्स्टर्सले बुझेकोमा राम्रो हो मैले आज यो कन्टेन्ट गरौँ भन्नु चाहिँ किनभने मैले मात्र बुझेर के फाइदा हो सबैले बुझ्नुपर्छ एज अ अप्सन फर फाइनेन्सिङ होइन किनभने नेपालको तपाईँ जानुहोस् गएर एउटा ब्याङ्कसँग काम गर्नुहोस् उत्तिकै मेहनत हो दुवैतिर सो दुइटै बुझौँ ब्याङ्किङसँग पनि बुझौँ FDIलाई पनि बुझौँ उत्तिकै एन्ड रिमेम्बर द टर्म पारायती on this note we'll be back again with another episode